बालन सरकार उहाँलाई शुभकामना दिन्छु। मेरो छोराको उमेरको मान्छे उहाँको हेरौँ न काम। 1 वर्ष हेरौँ न के बिग्रेको छ। कार्की आएको प्रतिवेदन देखिहाल्यो। अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन। सररसितले हात छुँदाखेरि माटोबाट पृथ्वीबाट चाहिँ जर उम्रेको देखिन्छ। अब के उम्रिने हो हेर्दा बाँकी छ, हेरौँ। स्वास्थ्य र शिक्षा फ्री भनेको छ उहाँहरूले। अब हामीले बिमामा अहिले मैले 50 करोड पाउनु छ। यहाँ झापा जिल्लाका मान्छेको उपचार गरेको हाम्रो पैसा दिनु पहिला, अनि त्यहाँबाट स्वास्थ्य शिक्षा फ्री गर्नु, पहिला संविधान संशोधन गरौँ। के कुराले झगडा हुन्छ जहिले त्यो कुरा मिलाऊ। हिन्दू अधिराज्य कायम गरौँ। उहाँले हिन्दू अधिराज्य घोषणा गर्नुभयो भने सबभन्दा बेस्ट। अब यहाँदेखि उता उहाँहरूले गरेका कामले थाहा हुन्छ यो देश हिन्दू अधिराज्य हुनुपर्छ है। मेरो फर्स्ट कुरा हो र मेरा मुद्दा भनेको मलाई प्रधानमन्त्री हुनु छैन। म प्रधानमन्त्री हुने भए, मन्त्री हुने भए, मैले तपाईँ झापाको मान्छे हो नि त, मैले जित्थेँ नि एउटा क्षेत्रबाट उठ्दा जित्थेँ तर म उठिनँ नि। एउटा मौका आएको थियो हिन्दू अधिराज्य कायम गर्ने। यत्रो सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, संसद भवनमा आगो लाग्यो, यत्रो वितण्डा मचियो। सो बालनलाई कालो कोट लगाएर देखाएको छ, हात भुइँमा छोइसक्दा फरर बिल्डिङ उम्रेको देखाएको छ। यता बुढी महिला बसेकी छिन् भने उनलाई यसो गरेर छुँदाखेरि हेमा मालिनी जस्तो देखाइदिएको छ। मान्छेले त्यो हालेर सुन्नुहोस् है कुरा, मान्छेले त्यो खोजेको रहेछ नि त। खोजेदेखि निकर्सीदेखि मुख छाड्छ। यिनै मान्छे हुन्, यिनै मान्छे हुन्। नेपालीको बानी के हो भनेदेखि 3 पाने रक्सी खाए जस्तो खोज्छन्, झ्याप्प लागिहालोस् होइन। त्यसले गर्दाखेरि मैले राजनीतिक राम्रो बुझेको छु, तर मुलुक भू राजनीतिकमा फस्यो, आजसम्म फसेको थिएन। र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब छिटै अमेरिकन सेना आउँछ, प्रतीक्षा चाहिँ गर्नु होला। अहिले सोसियल मिडियामा के छ, एमसिसीलाई पूर्ण रूपमा लागू गर्नुपर्छ। एमसिसीको मतलब के हो भने बिजुलीको यो जस्तो भयो नि, यो घाट बिजुलीको भयो नि त, यो बिजुली उत्पादन भयो, तर लाने बाटो अमेरिकाको हुनु पर्यो। त्यहाँ उनले कन्ट्रोल पिएस पास गर्नु पर्यो। जति पनि जलविद्युतमा लगानी गरेको छ नि भारत र चाइनाले, त्यो अमेरिकाको कन्ट्रोलमा हुनु पर्यो। पिपी पास गरेपछि अमेरिकन सेनाले यहाँ काम गर्न पाउनु पर्यो भन्ने कुरो त प्रत्यक्ष रूपमा आयो नि त। अब त लगभग देखियो होइन। त्यसले गर्दाखेरि यही कुरा मैले आवाज उठाउँदाखेरि मैले पनि कति धप्की पाएँ। अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन। राजा भनेको कति इम्पोर्टेन्ट रहेछ, राज संस्था भनेको कति इम्पोर्टेन्ट रहेछ भनेर मैले बुझाउन खोजेको। र आज त एउटा कुरो के प्रुफ भयो भने राज संस्था त्यस्ता प्यारा राजा रानीलाई किन मारेको रहेछ र कसले मारेको रहेछ के रूपमा आयो नि त। अब त लगभग देखियो होइन। त्यसले गर्दाखेरि यही कुरा मैले आवाज उठाउँदाखेरि मैले पनि कति धप्की पाएँ। अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन। मैले भने त सररसितले हात छुँदाखेरि माटोबाट पृथ्वीबाट चाहिँ जर उम्रेको देखिन्छ। अब के उम्रिने हो हेर्दा बाँकी छ, हेरौँ होइन। स्वास्थ्य र शिक्षा फ्री भनेको छ उहाँहरूले। अब हामीले बिमामा मैले 50 करोड पाउनु छ। यहाँ झापा जिल्लाका मान्छेको उपचार गरेको, हाम्रो पैसा दिनु पहिला, अनि त्यहाँबाट स्वास्थ्य शिक्षा फ्री गर्नु पर्यो नि त होइन। त्यसले गर्दाखेरि दुर्गा सरकार आइसके पछाडि यो देश स्वर्ग हुन्छ। बालन सरकार बालन त प्रधानमन्त्री भइसकेका छैनन्, पहिला प्रधानमन्त्री हुनु भइसकेपछि म उहाँलाई शुभकामना दिन्छु। मेरो छोराको उमेरको मान्छे हुन्, शुभकामना दिन्छु। एउटा कुरा। अर्को कुरो के छ भन्दाखेरि तपाईँले उहाँको हेरौँ न काम। 100 दिन होइन, 1 वर्ष हेरौँ न के बिग्रेको छ। कार्की आएको प्रतिवेदन देखिहाल्यो। आधा हुँदै आयो, मिडियामा यो लिकेज भएर आयो होइन, सबै आइसक्यो होइन। त्यो प्रतिवेदनमा त यस्तो छ, प्रतिवेदनमा पुलिसलाई मात्रै पक्रेर कारवाही गरिन्छ भने पुलिसमै विद्रोह हुन्छ। किनभने जस्तो राज्यको संरचनाहरूको सिंहदरबार, सर्वोच्च अदालत, संसद भवनहरू सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि एट्याक गर्दाखेरि नि कि उनीहरूले एट्याक गर्दा जोगाउन नसक्दा पनि उनीहरू कारवाहीमा, एट्याक गर्दा गर्न गएका मान्छेलाई गर्दा पनि उनीहरू कारवाहीमा पर्नु भएन नि त। त्यसले गर्दाखेरि यो योजनाकार छ नि, जो कोठाभित्र बसेर जसले जेनजी मुभमेन्टलाई सफल बनायो, डिजाइन गरेको थियो नि, ती मान्छे सबै पर्नुपर्छ जेल भत्काउनेदेखि लिएर। पुलिस मात्रै पर्यो भने, नेपाली सेना मात्रै पर्यो भने, पुलिस मात्रै पर्यो भने ठिक हुँदैन। अथवा केपी ओली मात्रै पर्यो भने पनि ठिक भएन। सबै पर्नु पर्यो। जस्तो जेलरले दिएको बयान, नक्खु कारागारको जेलरले दिएको बयान पनि आएको छ प्रतिवेदनमा। रवि लामिछानेले जेल तोडेर भाग्नु भएको थियो भन्ने खालको बयान दिए भन्ने कुराहरू त्यहाँ कारवाही गर्न सक्नु पर्यो नि त। गरेर भाग्नु भयो भन्ने चाहिँ रवि लामिछाने मार्ने, उद्योगीहरूलाई मार्ने, ब्याङ्कलाई सपोर्ट गरेर व्यापारीहरूको ढाड सेक्ने मात्रै छ। ब्याङ्क बाँच्नुपर्छ र एउटै छ। हाम्रो नेपालको कानुनमा यो हाम्रो वाटर किङडम पार्क एन्ड रिसोर्ट जुन नियमले बनेको छ, एउटा ब्याङ्क पनि त्यही एउटा चाहिँ
एउटा कम्पनी हो तर मैले ब्याङ्कले ऋण दियो मैले त्योभन्दा धेर पैसा लगानी गरेँ यो के अरे लगानी गरेँ म फेरामा पर्दा मलाई थप पैसा माग्दा ब्याङ्कले मलाई नदिने तर यही चाहिँ के अरे हामीलाई ब्ल्याकलिस्ट गरेर के अरे उसको नाममा के अरे लान मिल्ने तपाईँ आज ब्ल्याकलिस्टेड हो हजुर म अलिकति अर्कोलाई बेच्न खोजिरहेको थियो। अनि हामीले रोकेको। र म एउटा कुरो के चाहिँ यहाँ के अरे भन्न तयार छु भने नेपाल राष्ट्र ब्याङ्कले अहिले त नयाँ पार्टीका नयाँ मान्छेहरू चाहिँ एकदम हामी केही देशमा गर्छौँ नयाँ बालेन सरकार बन्दैछ के अरे बन्दैछ उहाँहरूलाई यही माध्यमद्वारा के चाहिँ भन्नु चाहन्छु भने नेपाल राष्ट्रिय ब्याङ्कको नीतिमा परिवर्तन होस् र के अरे नेपालमा उद्योग र व्यवसाय गर्ने व्यापारीहरूमाथि जुन किसिमको ब्याङ्किङ नीतिले के अरे अप्ठ्यारो पारेको छ नि यो अल्झोपछि हामीलाई फोकाउ भएर अहिले मैले अलिकति पैसा मात्रै थप पैसा पाउनु भने म यसलाई राम्रो तरिकाले रिनोभेट गरेर अगाडि बढ्न जान्थेँ न ब्याङ्कले मलाई पैसा थपेर दिन्छ हामीसँग भएको सबै पैसा यहाँ लगानी गऱ्यौँ अब हाम्रो विकल्प के छ त ल के अरे तपाईँहरू नै भन्नुहोस् त जिउनु न मर्नुको स्थितिमा अब न अगाडि हो न अगाडि बढ्नु अब आउने सरकारले नि आर्थिक क्रान्ति जुन हामीले उठाएका मुद्दामा नि हामीलाई सपोर्ट गरेर आएन भने यो सरकार पनि काम लाग्दैन लाग्ने अवस्था छैन देश बन्दैन अब जस्तो गभर्नरसँग तपाईँको प्रत्यक्ष चिन्जान पनि छ गभर्नर प्रत्यक्ष फोन सम्पर्कमा अहिलेको गभर्नर योभन्दा अगाडिका गभर्नर योभन्दा अगाडिको गभर्नर युवराज खतिवडा महाप्रसाद अधिकारीका पालादेखि बिग्रेको अहिलेको गभर्नरले ब्ल्याकलिस्ट फुस्काउनेदेखि लिएर यो मान्छेको सम्पत्ति नबेच्देऊ भनेर नीति नियमहरू बनाइराख्नु भएको छ विश्वनाथ पौडेलले अनि यो अर्कालाई दिँदाखेरि पनि त चलो भने त्यसले पैसा तिर्छ चलेन भने त तिर्दैन अनि यसैलाई उहाँले चलाएर पैसा तिर्दा चाहिँ के बिग्रिने विश्वनाथ पौडेलको पछिल्लो कदम के छ ठिक छ विश्वनाथ पौडेल जतिको त अहिलेसम्म गभर्नर पाएको थिएन यो मुलुकले पाएको छैन विश्वनाथ पौडेललाई अहिले फेरि हटायो भने नि पहिलाकै ठाउँमा पुग्छ तर उहाँ त काङ्ग्रेसले नियुक्त गरेको नियुक्त गरेको उहाँलाई हटाउनु पर्छ भन्ने राष्ट्रसभाभित्र ठुलो माग छ त्यस्तो कुरा गरेर हुँदैन नि उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हो त्यतिखेरको सरकार उहाँहरू हुनुहुन्थ्यो उहाँहरूले नियुक्ति गर्नुभयो सरकारले नियुक्ति गरेको नि त त्यो त अब यहाँ अहिले आएर नयाँ सरकार आउँदैमा त्यसको मान्छे हुने होइन ऊ राष्ट्र ब्याङ्कको गभर्नर हो राष्ट्र ब्याङ्कको गभर्नरलाई त्यसरी फ्याँक्न मिल्दैन मुख्य कुरा व्यवसायको कुरा सुन्न सकेन वित्तीय मौद्रिक नीति कस्तो ल्यायो त्यो कुरा चाहिँ हेर्नु क्वालिफाइड गभर्नर हो कि क्वालिफाइड हो कि होइन तपाईलाई भन्नुस् त क्वालिफाइड हो विश्वनाथ आइसकेपछि नि सबै कुराहरूमा अलि राहत भएको छ उहाँ र हाम्रै सल्लाहमा ब्ल्याकलिस्ट भुका गरौँ भने ब्ल्याकलिस्ट भुका नगरिकन कसलाई लगानी गर्ने जब ब्ल्याकलिस्टमा छ उहाँलाई कुन ब्याङ्कले ढाड सकेको थियो दुर्गा उहाँलाई कुन भने त्यो मुक्तिनाथ विकास ब्याङ्क मुक्तिनाथले ढाड सकेको थियो गरिमा विकास ब्याङ्कको अध्यक्ष को हो तपाईँ चिन्नुहुन्छ चिन्छ उहाँ तपाईँको दिलीप प्रताप खाँड हो दिलीप प्रताप खाँड के भन्न चाहन्छु दिलीप अरे उहाँ दिलीपजीलाई के भन्छु भने नि तपाईँले अर्कालाई बेच्नुभन्दा नि जुन दुःख दिनुभएको छ यही पीडा तपाईँलाई पर्यो भने के हुन्छ र म उहाँहरूलाई के भन्छु भने फेरि पनि यो नयाँ सरकार आउँदैछ नि उद्योग व्यवसाय गर्ने मान्छेहरू यस्ता व्यवसायमाथि ज्यादती ब्याङ्कले गर्यो भने नि दुर्गा वर्ष यहीँ जिउँदैछ त्यो चाहिँ हुन दिँदिनँ म त्यो त कुनै हालतमा हुँदैन उद्योगी व्यवसायीहरू मध्यम वर्गका व्यापारीहरूले हामीले जस्तो मैले हामीले गरी खान पाएन भने नि हामी आतङ्क मच्चाकै हो बिचरा यो कुरै छोड्नु मर्नु पार्यो तपाईलाई के भएको छ अब त्यो अहिले पनि के छ परिवार विखण्डित भएको छ ल त्यो छ ल तपाईँले नि सरकारसँग वार्ता गरेर केही सम्झौताहरू पनि गरेको भने मैले 12 बुँदे सम्झौता गरेको छु लिलाम गर्न पाइँदैन ब्याज ऊ गर्नु पर्यो ब्ल्याकलिस्ट हटाउनु पर्यो 1 लाख भन्दा मुनिको ऋण चाहिँ अहिलेलाई मिना गर्नु पर्यो गरिबहरूको लघुवित्त सहकारी पीडितहरूको मान्छेलाई चाहिँ मर्ने वातावरणबाट मुक्ति गर्नु पर्यो घर जग्गा पनि लिलाम गर्नु भएन नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउनु भएन होइन ल त्यो हो कुरो आउनु पर्यो नि त होइन त्यसमा धेरै ठुलो समस्या भएको थियो हामीले धेरै ठुलो भूमिका गऱ्यौँ हाम्रो अभियानले होइन त्यसले गर्दाखेरि आज यो स्थितिमा फेरि हामी पहिला आउँदाखेरि ब्याङ्ककै कारणले गर्दाखेरि थिएन रुवाबासी थियो उहाँहरू लुकेर हिँड्नुपर्ने स्थिति थियो आज कमसेकम खुलेर हिँड्नु भएको छ फेरि अर्को कुरो के भने यो देशमा उद्योग धन्दा कल कारखाना गऱ्यो भने चाहिँ अपराध गरे जस्तो भयो क्या लुकेर हिँड्नुपर्ने ब्ल्याकलिस्टमा पर्ने ब्ल्याकलिस्ट फुकुवा गर्ने हामीले चाहिँ पहल गऱ्यौँ ब्ल्याकलिस्ट फुकुवा हुँदैछ होइन एउटा गरी खाने वातावरण बन्दैछ क्या नेपालीहरूलाई त्यसको लागि हामी लागेका थियौँ र अब
झिल्कीले टाढा जानु परेन नि त यही वाटर फाउन्टेनको लागि सिलगढी पुग्छन् मान्छे यहाँबाट हो कि होइन यहीँ छ त यही होइन त सिलगढीमा पनि यहीँ आएर नाच्दा पानीमा नुहाउँदा भयो रेस्टुरेन्ट छ खानेकुरा छ सब कुरा छ सर एउटा यो रुम छन् हामीसँग 45वटा हलहरू छन् रुमहरू छन् होइन बिहा गर्ने हलहरू रहेछन् सब कुछ छ त ल अब यहाँ स्विमिङ खेल्ने ठाउँ यस्तो छ अब त्यो माथिको पानी अहिले चल्छ कि चल्दैन ल चलाउनु त पानी के छ सबै चलाइदिनु ल हेर्नु अनि यो त व्यवसायीले व्यवसायीको मर्म बुझ्नु पऱ्यो नि त म एउटा व्यवसायी भएकोले होइन मेडिकल व्यवसायी भएकोले गर्दाखेरि मैले वास्तवमा मैले व्यवसायीहरूको पीडा बुझेको छु क्या हामीले जति नै मुलुकमा जेसुकै परिवर्तन भए पनि नि भाइ मान्छेमा क्रिया शक्ति भएन मान्छे आर्थिक रूपले सम्पन्न भएन भने नि त्यो देश कहिले पनि सक्सेस हुँदैन सक्षम हुँदैन अरू बुझ्यो होइन तपाईँ आउनु भएको छ यो वाटर किङडम पार्कमा यहाँको भिजिट गर्न आउनु भएको हो कि अवलोकन गर्न आउनु भएको हो कि तपाईँ वाटर किङडम पार्कमा अब यहाँ स्विमिङ खेल्ने हो कि पौडी खेल्ने हो कि होइन स्विमिङ त खेल्नलाई पनि ठुलो कुरो भएन यो वाटर किङडमलाई चाहिँ धेरै ठुलो समस्या थियो त्यो ब्याङ्किङ समस्याबाट चाहिँ नै निकालेर अब फेरि चल्ने बनाएकोले गर्दाखेरि ल जाउँ न त घुमौँ कस्तो भएछ भनेर हेर्न आएको वित्तीय समस्याबाट मुक्त गर्न मुक्त गर्न यो चलोस् फुलोस् फलोस् यसले रोजगारी सिर्जना गर्छ आन्तरिक पर्यटनहरूलाई चाहिँ नि यहाँ ल्याउँछ ए अब पानी चल्न थाल्यो हेर्नुहोस् यहाँ अब यही यसैको लागि होइन ल हेर्नु ए ल अब यसैको लागि होइन मान्छे सिलगढी जाने टाढा टाढा जाने उहाँ सिङ्गापुरको यो के अरे एउटा के छ हौ सिङ्गापुरको त्यो आइल्यान्ड हामी त गएको छैन दाइ सिङ्गापुर थाहा छैन चल्दैछ ल हेर्नु पानीको छाल अब पानीको छाल समुद्र मलाई अब त्यो भन्नु आवश्यक पनि छैन किनभने हिन्दू कल्चर अनुसार वैदिक सनातन हिन्दू धर्म सबैभन्दा बेस्ट त्यो गर्दै गर्दा उहाँले हिन्दू अधिराज्य घोषणा गर्नुभयो भने सबभन्दा बेस्ट त्यस्तो तपाईँको मुद्दालाई आधा चाहिँ समेटेको हो मेरो मुद्दालाई आधा समेटेको नसमेटेको भन्ने कुरा चाहिँ अब यहाँदेखि उता उहाँहरूले गरेका कामले थाहा हुन्छ अपेक्षा चाहिँ तपाईँको के मैले अपेक्षा त यो देश हिन्दू अधिराज्य हुनुपर्छ है मेरो फर्स्ट कुरा हो र मेरा मुद्दा भनेको मलाई प्रधानमन्त्री हुनु छैन म प्रधानमन्त्री हुने भए मन्त्री हुने भए मैले तपाईँ झापाको मान्छे हो नि त मैले जित्थेँ नि एउटा क्षेत्रबाट उठ्दा जित्थेँ कि जित्थेँ तर म उठिनँ नि र मलाई यसमा नि मलाई यसपालिको यो चुनाव सबैभन्दा नमजा लागेको कुरो के थियो भने 18-20 वर्षमा एउटा मौका आएको थियो हिन्दू अधिराज्य कायम गर्ने यत्रो सिंहदरबारमा आगो लाग्यो सर्वोच्च अदालतमा आगो लाग्यो संसद भवनमा आगो लाग्यो होइन देशभरि यत्रो विदण्डा मचिएपछि मैले के भने यो चुनावमा नजाउँ अहिले यो चुनावले राम्रो परिणाम आउँदैन पहिला संविधान संशोधन गरौँ सर्वपक्षीय सरकार बनाऊँ संविधान संशोधन गरौँ के कुराले झगडा हुन्छ जहिले त्यो कुरा मिलाउँ हिन्दू अधिराज्य कायम गरौँ अनि त्यस पछाडि चुनावमा जाउँ न भनेर भन्दाखेरि मानेनन् नमानेको थिए नमानेका राजेन्द्र लिङ्गदेन पनि मानेनन् केपी ओली पनि मानेनन् राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा चाहिन्छ भन्ने होइन अब त्यो त भेटिहाल्नु भने उहाँले अनि अर्को काङ्ग्रेसका पनि साथीहरू मानेनन् अब सबै नमानेको परिणाम त भेटाएँ अहिले मलाई यो कुरो पहिल्यै थाहा थियो सेटिङमा हुँदैछ है भनेर मैले पहिलेदेखि भनेको थिएँ तर जनताले पनि त नयाँ खोजेका रहेछन् आखिर नयाँले त पायो नि पानीको पहिरो आउने होइन जनताले नयाँ खोज्नु होइन जनताले त दिनेपछि नयाँ खोज्छ अहिले तपाईँलाई म एउटा कुरो के भन्छु भने नि अब फेरि यो भन्न मिल्छ कि मिल्छ अहिले सोसियल मिडियामा के छ यसो बालनलाई कालो कोट लगाएर देखाएको छ हात भुइँमा छोइसक्दा फरर बिल्डिङ उम्रेको देखाएको छ अनि ढुङ्गा छोयो भने सुन यता बुढी महिला बसेकी छिन् भने उनलाई यसो गरेर छुँदाखेरि हेमा मालिनी जस्तो देखाइदिएको छ मान्छेले त्यो हालेर सुन्नुहोस् है कुरा मान्छेले त त्यो खोजेको रहेछ नि त अब भोलि शपथ लिँदै गर्दाखेरि पर्सिदेखि त त्यो खोज्छन् नखोजेदेखि निकर्सीदेखि मुख छाड्छन् यिनै मान्छे हुन् यिनै मान्छे हुन् नेपालीको बानी के हो भनेदेखि 3 पाने रक्सी खाए जस्तो खोज्छन् झ्याप्प लागिहालोस् होइन त्यसले गर्दाखेरि
मैले राजनीतिक राम्रो बुझेको छु तर मुलुक भू राजनीतिकमा फस्यो आजसम्म फसेको थिएन र तपाईँलाई म एउटा कुरा के भन्छु भने अब छिटै अमेरिकन सेना आउँछ प्रतीक्षा चाहिँ गर्नु होला हेर्नुहुन्छ तपाईँहरूले परिवर्तन चाहिँ परिवर्तन तर पोजिटिभ परिवर्तन होइन नेगेटिभ परिवर्तन भयो के हुन्छ तपाईँले अमेरिकी सेना आउँछ भन्नुभयो त्यसपछि के हुन्छ भन्नुहोस् त त्यस पछाडि तपाईँको यहाँ अब सबैभन्दा ठुलो कुरो आइपिएस पास हुन्छ एमसिसीलाई पूर्ण रूपमा लागू गर्नुपर्छ एमसिसीको मतलब के हो भने बिजुलीको यो जस्तो भयो नि यो घाट बिजुलीको भयो नि त यो बिजुली उत्पादन भयो तर लाने बाटो अमेरिकाको हुनु पर्यो त्यहाँ उनले कन्ट्रोल अनि अर्को कुरो आइपिएस पास गर्नु पर्यो जति पनि जलविद्युतमा लगानी गरेको छ नि भारत र चाइनाले त्यो अमेरिकाको कन्ट्रोलमा हुनु पर्यो स्विच अमेरिकाको हुनु पर्यो एसपिपी पास गरेपछि सेना अमेरिकन सेनाले यहाँ काम गर्न पाउनु पर्यो यसरी बुझौँ त्यसमा खाडी मुलुकको तेल जसरी अमेरिकाले आफ्नो नियन्त्रणमा लिएको छ नेपालको पानी उसले आफ्नो नियन्त्रणमा राख्ने बिजुली पनि आफ्नो कन्ट्रोलमा राख्ने र तपाईँले अर्को कुरो के छ भने 14औं दलाई लामा अहिले भारतमा छन् ऊ 95-96 वर्षका भए अब 15औं दलाई लामा नेपालमा जन्माउने अब भारतले त दिँदैन जुन दिन 15औं दलाई लामा नेपालमा जन्मिन्छन् नि नेपाललाई उहाँले तिब्बतको ठाउँ गराउन खोज्दैछन् 15औं दलाई लामाको लागि 8 अरबमा अहिले एउटा ऊ बन्दैछ मकवानपुरमा गुम्बा बन्दैछ होइन थाहा छ नि तपाईँहरूलाई 8 अरबको रिम्पोचे गुम्बा त्यो जुन दिन दलाई लामा भारतमा मर्छन् मध्य हिमाचल प्रदेशमा त्यही दिन यहाँ रिम्पोचे जन्मिन्छ जुन दिन यहाँ रिम्पोचे जन्मिन्छ नि त्यही दिन काठमाडौँ एकै रातमा चाइनाले सकिदिन्छ भनेको काठमाडौँ मात्र होइन काठमाडौँ सक्नु त नेपालै सिद्धिनु नेपालै सिद्धि काठमाडौँ राजधानी हानेपछि त्यो त हान्छ त्यसले गर्दाखेरि मैले भने नि पर्खिनुहोस् इन्तजार गर्नुहोस् अब धेर दिन छैन मैले यही कुरा भनेर मैले बार बार संवैधानिक राज संस्था हिन्दू अधिराज्य कायम गरौँ राजा भनेको कति इम्पोर्टेन्ट रहेछ राज संस्था भनेको कति इम्पोर्टेन्ट रहेछ भनेर मैले बुझाउन खोजेको र आज त एउटा कुरो के प्रुफ भयो भने राज संस्था त्यस्ता प्यारा राजा रानीलाई किन मारेको रहेछ र कसले मारेको रहेछ भन्ने कुरो त प्रत्यक्ष रूपमा आयो नि त अब त लगभग देखियो होइन त्यसले गर्दाखेरि यही कुरा मैले आवाज उठाउँदाखेरि मैले पनि कति धप्की पाएँ अब अहिले त नयाँ सरकारलाई केही भन्नु हुँदैन मैले भने त सरसितले हात छुँदाखेरि माटोबाट पृथ्वीबाट चाहिँ जर उम्रेको देखिन्छ अब के उम्रिने हो हेर्दा बाँकी छ हेरौँ होइन स्वास्थ्य र शिक्षा फ्री भनेको छ उहाँहरूले अब हामीले बिमामा अहिले मैले 50 करोड पाउनु छ यहाँ झापा जिल्लाका मान्छेको उपचार गरेको हाम्रो पैसा दिनु पहिला अनि त्यहाँबाट स्वास्थ्य शिक्षा फ्री गर्नु पर्यो नि त होइन त्यसले गर्दाखेरि दुर्गा सरकार आइसके पछाडि यो देश स्वर्ग हुन्छ बालन सरकार पहिला बालन त प्रधानमन्त्री भइसकेका छैनन् पहिला प्रधानमन्त्री हुनु भइसकेपछि म उहाँलाई शुभकामना दिन्छु मेरो छोराको उमेरको मान्छे हुन् शुभकामना दिन्छु एउटा कुरा अर्को कुरो के छ भन्दाखेरि तपाईँले उहाँको हेरौँ न काम 100 दिनसम्म 100 दिन होइन 1 वर्ष हेरौँ न के बिग्रेको छ कार्की आएको प्रतिवेदन देखिहाल्यो आधा हुँदै आयो मिडियामा यो लिकेज भएर आयो होइन सबै आइसक्यो होइन त्यो प्रतिवेदनमा त यस्तो छ प्रतिवेदनमा पुलिसलाई मात्रै पक्रेर कारवाही गरिन्छ भने पुलिसमै विद्रोह हुन्छ किनभने जस्तो राज्यको संरचनाहरूको सिंहदरबार सर्वोच्च अदालत संसद भवनहरू सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि एट्याक गर्दाखेरि नि कि उनीहरूले एट्याक गर्दा जोगाउन नसक्दा पनि उनीहरू कारवाहीमा एट्याक गर्न गएका मान्छेलाई उ गर्दा पनि उनीहरू कारवाहीमा पर्नु भएन नि त त्यसले गर्दाखेरि यो योजनाकार छ नि जो कोठाभित्र बसेर जसले जेनजी मुभमेन्टलाई सफल बनायो डिजाइन गरे